माइनस Q2/Q1 भयो है। सो यस्तो भयो। अब यो इफिसियन्सी चाहिँ केमा भर पर्दो रहेछ अरे त भन्दाखेरि दिस इफिसियन्सी अफ द रिभर्सिबल साइकल डिपेन्ड्स अपन द टेम्परेचर अफ द सोर्स एन्ड सिङ्क। इट डज नट डिपेन्ड्स अपन द वर्किङ सब्सटेन्स। सो इफिसियन्सी चाहिँ के हो भन्दाखेरि फङ्सन अफ इफिसियन्सी चाहिँ के हो भन्दाखेरि फङ्सन अफ टेम्परेचर हो बिट्विन द सोर्स एन्ड सिङ्क। सोर्स र सिङ्कको टेम्परेचरको फङ्सन रहेछ इफिसियन्सी भन्ने कुरा बुझ्यौ नि है। सो अब यहाँ हेरौँ। अब यो कुरा बुझौँ नि, यो कसरी आयो। F1 F2 किन राखेन? इफिसियन्सी चाहिँ केमा डिपेन्ड हुँदो रहेछ त भन्दाखेरि टेम्परेचर अफ सोर्स र सिङ्कमा डिपेन्ड हुँदो रहेछ। यसलाई आधार मानेर लर्ड क्याल्भिनले एउटा नयाँ टेम्परेचर स्केल डिफाइन गरौँ। त्यसलाई नि के भन्छ त थर्मोडाइनामिक अर एब्सोल्युट वर्क स्केल अफ टेम्परेचर भन्दो रहेछ। भनेपछि इफिसियन्सी केमा डिपेन्ड हुन्छ? इट डिपेन्ड्स अपन द टेम्परेचर अफ सोर्स एन्ड सिङ्क। सो इफिसियन्सी द फङ्सन अफ टेम्परेचर अफ सोर्स एन्ड सिङ्क, त्यही भएर फङ्सनको रूपमा लियो है। सो Q2/Q1 इक्वल्स टु 1 माइनस F θ1 माइनस θ2 भयो। Q2/Q1 यो यतातिर आयो, यो उतातिर गयो, सिम्पली यो त जानिहाल्छ तिमीहरूले होइन। सो यो कुरा भयो। त्यस्तै अब हेरौँ। त्यस्तै के छ भन्दाखेरि अब अगेन सिडियल Q1/Q2 इक्वल्स टु के हुने भयो त यहाँबाट Q1/Q2 रेसिप्रोकल गर्दाखेरि के हुने भयो त Q1/Q2 Q1 भनेको एमाउन्ट अफ हिट एब्जर्ब, Q2 भनेको एमाउन्ट अफ हिट रिजेक्टेड है। सो त्यो भनेको 1/1 माइनस F θ1 माइनस θ2 हुन्छ है। सो यो भयो। सो Q1/Q2 इक्वल्स टु 1/1 माइनस F θ1 माइनस θ2 भयो। यो भनेको के भयो त नयाँ फङ्सन आयो। यसलाई पनि हामीले नयाँ फङ्सनको रूपमा लियौँ, क्यापिटल F को रूपमा लियौँ। यो कुरालाई एउटा नयाँ फङ्सनको रूपमा लियौँ हामीले है। यसलाई क्यापिटल F भनेको θ1 माइनस θ2, यही कुरालाई यसरी एक्सप्रेस गरेको है, सजिलोको लागि एक्सप्रेस गरेको कुरो बुझ्यौ नि। सजिलोको एक्सप्रेस गरेको यसलाई इक्वेसन 1 भनिदिउँ। अब सिमिलरली यदि रिभर्सिबल इन्जिन वर्क्स बिट्विन द पेयर अफ द टेम्परेचर θ2 एन्ड θ3 है, where θ2 is greater than θ3 and absorbing heat Q2 and rejecting heat Q3 we have भनेपछि हामीसँग के छ भन्दाखेरि हामीसँग अर्को रिभर्सिबल इन्जिन छ। त्यो रिभर्सिबल इन्जिन चाहिँ के छ भन्दाखेरि दुईटा टेम्परेचर θ2 र θ3 को बिचमा वर्क गर्छ भने है, वर्क गर्छ भने त्यसो के भयो त Q2/Q3 इक्वल्स टु Q1/Q2 इक्वल्स टु F θ1/θ2 थियो भने Q2/Q3 इक्वल्स टु F θ2 माइनस θ3 डाइरेक्ट लेख्न पाइहाल्यो नि हैन, समस्या भएन। Also if it work between the θ1 and θ3, θ1 र θ3 को बीचमा काम गरियो अथवा θ1 is greater than θ3, that means θ1 is the temperature of source and θ3 is the sink temperature हो भने Q1/Q3 इक्वल्स टु के आयो त F θ1 माइनस θ3 आयो। यसलाई इक्वेसन 3 मान्यो। कुरा बुझ्यौ? यसलाई इक्वेसन 3 मान्यो। सो यो एउटा फङ्सन टेम्परेचर फङ्सन निकालियो र अर्को एउटा रिभर्सिबल इन्जिन छ जुन चाहिँ ती θ2 र θ3 मा वर्क गर्छ भने Q2/Q3 इक्वल्स टु फेरि फङ्सनको रूपमा लेखियो। फेरि अर्को हामीसँग रिभर्सिबल इन्जिन छ जुन रिभर्सिबल इन्जिन चाहिँ Q1 र θ1 र θ3 मा वर्क गर्छ भने θ1 र θ3 मा वर्क गर्छ भने है, θ1 र θ3 मा वर्क गर्छ भने के हुन्छ त त्यसको Q1/Q3 इक्वल्स टु F θ1/θ3, यसलाई इक्वेसन 3 भन्यो है। अब हामी के गर्छौँ मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2, 1 र 2 लाई मल्टिप्लाई गरिदिने। 1 र 2 लाई मल्टिप्लाई गर्दाखेरि के आयो Q1/Q2 इन्टु Q2/Q3 आयो हैन। सो Q2 क्यान्सल भयो, के आयो त बराबर Q1/Q3 आयो। Q2 क्यान्सल भयो हैन, Q1/Q3 इक्वल्स टु के भयो त अब F θ1 माइनस θ2 इन्टु F θ1 कमा θ2 इन्टु F θ2 कमा θ3 भयो। कुरा बुझ्यौ नि। सो अब यहाँ के आयो भन्दाखेरि Q1/Q3, अब Q1/Q3 भनेको हाम्रो कति छ यहाँ हेरौँ त। यहाँ Q1/Q3 भनेको F θ1 कमा θ3 छ। सो Q1/Q3 भनेको F θ1 माइनस θ3 भयो। यता कति आयो त भन्दाखेरि F θ1 कमा θ2 इन्टु F θ2 कमा θ3 आयो। सो विच इज द फङ्सन अफ फङ्सनल इक्वेसन। सो अब हामीले के गर्यौँ एउटा अब फङ्सनमा इक्वेसन निकाल्यौँ। अब यहाँ कुरो के छ भन्दाखेरि
यसको यो लेफ्ट ह्यान्ड साइड यो राइट ह्यान्ड साइडहरु दिस इज द लेफ्ट ह्यान्ड साइड एन्ड दिस वान द राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडमा के को फंक्सन छ भन्दाखेरि θ1 र θ3 छ राइट ह्यान्ड साइडमा के छ θ1 θ2 θ3 तीनटै कुरा छ यहाँनिर तीनटै कुरा छ सो भने पछाडी यहाँ θ1 र θ3 छ भने कुरा बुझ्यो नि यहाँ θ1 र θ3 छ भने हामीले यो यो जुन एक्सप्रेसन छ नि यो यसलाई पनि के गर्नु पर्यो त यो राइट ह्यान्ड साइडको θ2 लाई हामीले हटाउनु पर्यो अब कसरी हटाउने त त्यसो गर्दाखेरि फेरि हामीले यो राइट ह्यान्ड साइड पनि इन टर्म्स अफ θ1 र θ3 मा एक्सप्रेस गर्नु पर्यो कुरा बुझ्यो नि सो अब हामीले यहाँबाट θ2 लाई हटाउनु पर्यो अब कसरी हटाउने त θ2 लाई है सो त्यसको लागि हामी के गर्छौं भन्दाखेरि एउटा नयाँ फंक्सन फेरि हामी इन्ट्रोड्युस गर्छौं नयाँ फंक्सन इन्ट्रोड्युस गर्नु पर्यो अब यो θ2 लाई हटाउनको लागि त्यो नयाँ फंक्सन भनेको चाहिँ के भन्दा यहाँ हेर्न सक्छौ तिमीहरु f(θ1, θ2 इक्वल्स टु phi(θ1 by phi(θ2) भयो एन्ड f(θ2, θ3) भनेको phi(θ2 by phi(θ3) भयो है phi(θ2 by phi(θ3) भयो कुरा बुझ्यौ नि सो f(θ1, θ2) भनेको phi(θ1) सो यो नयाँ फंक्सनमा ल्यायो सो यो फंक्सनलाई अब हामी के गरौँ त राखौँ त यो इक्वेसनमा राखौँ त सो यो भनेको phi(θ1 by phi(θ2) यो भनेको कति भयो phi(θ2 by phi(θ3) सो phi(θ2 क्यान्सल भयो लाइक दिस phi(θ2 क्यान्सल भयो सो यो फंक्सनमा आयो कुरा बुझ्यौ नि यो फंक्सनमा आयो भने पछाडी q1 by q2 भनेको f(θ1, θ2) रहेछ त्यो भनेको के रहेछ phi(θ1 by phi2) रहेछ सो यहाँसम्म आइपुग्यो है यो रिलेसन हामीले निकाल्यौं सिन्स θ1 इज ग्रेटर देन θ2 θ1 भन्दा θ2 ठुलो भएपछि obviously q1 is greater than q2 भयो q1 is greater than q2 भयो द फंक्सन अब त्यसो हुँदाखेरि द फंक्सन phi(θ1) हजुर कुन बुझेन ए फाइ किन ल्याएको भनेर नयाँ फंक्सनमा इन्ट्रोड्युस गरियो कुरा बुझ्यौ नि नयाँ फंक्सन ल्यायौं हामीले त्यो फाइको ठाउँमा हामीले गामा राखेको पनि हुन्थ्यो डेल राखेको पनि हुन्थ्यो जे राखेको पनि हुन्थ्यो तर हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले मैले यहाँ भनेको छु यो फंक्सन यो राइट ह्यान्ड साइडमा चाहिँ के छ फंक्सन θ1 र θ3 छ यो राइट ह्यान्ड साइडमा चाहिँ के छ फंक्सन θ1 θ2 θ3 नि छ नि त अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो θ2 लाई क्यान्सल गर्नु पर्यो क्या यो θ2 लाई क्यान्सल गर्नु पर्यो यो फंक्सनबाट कुरा बुझ्यौ नि त्यसो हुँदाखेरि यस्तो फंक्सन हामीले चुज गर्नु पर्यो कि जुन फंक्सनले θ2 लाई क्यान्सल गर्नु पर्यो भने पछाडी यसरी चुज गर्दाखेरि त क्यान्सल हुने रह नि त फंक्सन बुझ्यौ सो f(θ1, θ2 equals to phi(θ1 by phi(θ2) and f(θ2, θ3) भनेको phi(θ2, θ3) सो यो फंक्सनलाई चाहिँ यसो न्युमेरेटर डिनोमिनेटरमा चाहिँ एक्सप्रेस गरियो भने चाहिँ के हुँदो रहेछ त काट्यो नि phi2 काट्यो नि भनेपछि फंक्सन केमा आयो त θ1 र θ3 मै आयो नि त यहाँ पनि θ1 θ3 थियो यहाँ पनि के आयो त θ1 र θ3 मै आयो कुरा बुझ्यौ नि सो अब यहाँबाट के आयो भन्दाखेरि अब q1 by q2 भनेको f(θ1, θ2) भयो इक्वेसन 1 बाटै आयो q1 by q2 भनेको f(θ1, θ2) भयो त्यसपछि के भयो phi(θ1 by phi2) भयो है सो अब यहाँ के छ भन्दाखेरि θ1 भन्दा θ2 ठुलो भयो है हुँदाखेरि q1 by q2 पनि ठुलो भयो हुँदाखेरि phi(θ1 is greater than phi(θ2) आयो हो कि हैन सो यो θ1 by θ2 ठुलो हुँदाखेरि यो पनि ठुलो भएकै हो यो ठुलो हुँदाखेरि यो पनि obviously ठुलो हुनै पर्यो thus the function del phi the function del phi is the linear function of theta so यो del phi भनेको के हो linear function of theta भयो theta को function भयो है and can be used to measure the temperature भयो so यो del phi भनेको एउटा टेम्परेचर को फंक्सन भयो दिस इज लिनियर फंक्सन अफ टेम्परेचर भयो है so and can be used to measure the temperature भयो so यो पनि फंक्सन अफ टेम्परेचर भयो जसले के गर्छ टेम्परेचर मेजर गर्न सक्छ सो अब यो डेल फाइलाई हामीले सजिलोको लागि अर्को एउटा केहीमा रिप्रेजेन्ट गर्ने भयौं त्यसलाई टाउमा रिप्रेजेन्ट गर्यौं यहाँ र यो टाउमा रिप्रेजेन्ट गर्यौं if you suppose that del phi sorry phi theta if you suppose that phi theta represents a temperature tau some multiple of theta on new scale then phi 1 by phi 2 new scale then q1 by q2 equals to के आयो त यो माथिकोलाई phi
फाइ थीटा 1 लाई टाउ 1 मान्यो, यो भनेको फाइ थीटा 2 लाई टाउ 2 मान्यो, सो टाउ 1 बाइ टाउ 2 आयो। सो यहाँबाट के कुरा बुझ्यो भन्दाखेरि, सो यो टाउ 1 र टाउ 2 भनेको नि के हो भन्दाखेरि केल्भिन्स एब्सोल्युट थर्मोडायनामिक स्केल अफ टेम्परेचर भयो। यो टाउ भनेको नि के हो भन्दाखेरि केल्भिनको एब्सोल्युट थर्मोडायनामिक स्केल अफ टेम्परेचर भयो। सो केल्भिनको एब्सोल्युट थर्मोडायनामिक स्केल अफ टेम्परेचर चाहिँ के रहेछ त भन्दाखेरि रेसियो अफ द अमाउन्ट अफ हिट, के रहेछ त भन्दाखेरि इज द रेसियो अफ द अमाउन्ट अफ हिट एब्जर्ब फ्रम द सोर्स टु द अमाउन्ट अफ हिट रिजेक्टेड टु द सोर्स। सो अब हामीलाई केही चाहिएन, एकैचोटि हामीसँग के छ एउटा वर्किङ सब्सटेन्सले चाहिँ अथवा एउटा रिभर्सिबल इन्जिन चाहिँ होइन सोर्सको कति टेम्परेचर, सोर्सबाट कति एमाउन्ट अफ हिट एब्जर्भ गरेको छ र सिङमा कति एमाउन्ट अफ हिट रिजेक्ट गरिरहेको छ, त्यसको रेसियो मात्र हामीले थाहा पायौँ भने हामीले के गर्न सक्छौँ त, वी क्यान फाइन्ड द Kelvin's absolute thermodynamic scale of temperature, the ratio of any two temperature on this scale. The ratio of any two temperature on the scale is equal to the ratio of heat absorbed and heat rejected by the Carnot's reversible cycle. कुरो बुझ्यौ नि? कस्तो 273 ले के गर्यो, कसो जुन 273 200 P1 को सट्टा कहाँ छ P1? ए 5 हो। यस्तो गरेको उसले, यहाँ के छ भन्दाखेरि नि, यहाँ कुरो के हो भन्दाखेरि यहाँनिर एउटा कुनै पनि रिभर्सिबल अथवा कार्नोट साइकल्स थिए, अब 2-3 वटा टेम्परेचरमा भेराइ भएको अवस्थामा, कुरो बुझ्यो नि, भेराइ भएको अवस्थामा त्यतिखेर के अरे एब्सोल्युट स्केल अफ टेम्परेचरलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि यो तरिकाले जुन फङ्सन्समा लिएर चाहिँ उसले रिभर्सिबल के अरे रिभर्सिबल साइकल चाहिँ केमा डिपेन्ड थियो भन्दाखेरि यता टेम्परेचर अफ सोर्स र सिङमा डिपेन्ड थियो भन्ने कुरा गरे पछाडि त्यो कुरालाई आधार मानेर उसले के गर्यो त, यहाँबाट हटाउँदै पन्साउँदै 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 लग्यो, पन्साउने काम गरेको यो है, यो डेरिभेसन होइन, यो पन्साउने काम गरेको यहाँनिर, कुरो बुझ्यो नि, पन्साउँदै पन्साउँदै काम गरौँ र लास्टमा आएर चाहिँ यो स्केलमा गयो क्या, यो स्केलमा गयो, यो स्केलमा गइसके पछाडि चाहिँ के देखियो भन्दाखेरि चाहिँ रेसियोमा देखियो क्या, यसलाई चाहिँ अब नयाँ फङ्सनमा डिफाइन गरेर उसले टाउ 1 र यसलाई के गर्यो त टाउ 2 मा डिपेन्ड गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ यो एमाउन्ट अफ हिट होइन होइन एभरेज होइन भाइ, यो एभरेज टेम्परेचर लिनियर फङ्सन अफ यहाँ के भनेको छ भन्दाखेरि सम मल्टिपल अफ थीटा भनेको छ, सम मल्टिपल अफ थीटा भनेको छ। जस्तै जस्तै कति भयो भन्दाखेरि 273 भयो भने अरू के हुने भयो त, सम मल्टिपल अफ थीटा भएपछि अर्को 2 × 273 भयो, अर्को कति 3 × 273 भयो, अर्को 4 × 273 हुने भयो। सो यसरी जाने भयो क्या त्यसको टेम्परेचर चाहिँ, सम मल्टिपल अफ थीटा भन्नुको अर्थ है। सो यहाँबाट के कुरा बुझ्यो भन्दाखेरि यो जुन उसले डिफाइन गरेको जुन यो छ नि, त्यो भनेको एउटा रेसियो रहेछ, टेम्परेचरको एउटा रेसियो रहेछ। त्यो रेसियो नि भनेको के रहेछ, एमाउन्ट अफ हिट एब्जर्ब फ्रम द सोर्स टु द एमाउन्ट अफ हिट एब्जर्ब रिजेक्टेड टु द सोर्स। सो त्यसको रेसियो भनेको नि जस्ट हामीले चाहिँ कति एमाउन्ट अफ हिट एब्जर्ब गरेको छ र कति एमाउन्ट अफ हिट रिजेक्ट गरेको छ, त्यति कुरा हामीले थाहा पायौँ भने वी क्यान फाइन्ड द केल्भिन स्केल अफ टेम्परेचर अफ केल्भिन एब्सोल्युट थर्मोडायनामिक स्केल हामी सजिलै निकाल्न सक्छौँ। केही सर केही भन्नु छ अब? सो उसले नयाँ टेम्परेचर स्केललाई यहाँबाट के कुरा बुझ्नु पर्यो भन्दाखेरि उसले नयाँ टेम्परेचर स्केल डिफाइन गर्नमा गयो र नयाँ टेम्परेचर स्केल चाहिँ कसरी लास्टमा के कुरामा आधार छ भन्दाखेरि द नयाँ टेम्परेचर स्केल चाहिँ कति एमाउन्ट अफ हिट सोर्सबाट लियो र कति एमाउन्ट अफ हिट सिङमा रिजेक्ट गर्यो, त्यसको रेसियो नै के भयो त नयाँ टेम्परेचर स्केल हो भनेर उसले एउटा जस्टिफिकेसन दियो क्या। यहाँबाट बुझ्ने भनेको त्यति हो, कुरो बुझ्यौ नि? बुझ्यो कि सर, तर डायग्राम चाहिँ पर्छ कि पर्दैन यसमा? यसमा डायग्राम पर्दैन भाइ,
डायग्राम केही पर्दैन यति नै हो जम्मै हो यति गर्दा यति नै हो यहाँनिर केही गरेको छैन जस्ट यो टेम्परेचर स्केललाई चाहिँ मिलाउने मात्र काम गरेको छ कसरी हुन्छ त्यसलाई चाहिँ Q1 र Q2 मै ल्याउने भन्ने मात्र काम गरेको छ यसले हैन जस्ट मिलाउने काम गरेको हैन त्यति हो अरु यसको डायग्राम पर्दैन हैन त्यही कुरा उसले के गर्यो भन्दाखेरि के अरे कार्नोट्स थ्योरममा के भनेको थियो भन्दाखेरि रिभर्सिबल साइकलको इफिसिएन्सी चाहिँ टेम्परेचरमा डिपेन्ड हुन्छ हैन अफ सोर्स सेन्सिङ इट डज नट डिपेन्ड्स अपन द वर्किङ सब्सटेन्स भनेको थियो त्यसलाई नै आधार मानेर उसले नयाँ टेम्परेचर स्केल डिफाइन गरेको त्यो टेम्परेचर स्केलको रेशियो भनेको नि के आयो त भन्दाखेरि अमाउन्ट अफ हिट एब्जर्ब टु द अमाउन्ट अफ हिट रिजेक्टेडको रेशियो रहेछ भन्ने कुरा उसले निकालिदिएको हामीलाई है सो यहाँबाट पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि टेम्परेचरको रेशियो हामी निकाल्न सक्छौँ भन्ने कुरा उसले दियो त्यही कुरा हो उसको डायग्राम चाहिँदैन यो एक्जाममा इम्पोर्टेन्ट छ सोधेको छ धेरैचोटि पनि यो कुरा यो डेरिभेसन सोधेको छ कि न्यूमेरिकल सोधेको छ यसको म्याक्सिमम जस्तो ए डेरिभेसन सोधेको छ नि यसको न्यूमेरिकल के सोध्नु न्यूमेरिकल चाहिँ आउँदैन न्यूमेरिकल पनि आउँछ यसको डेरिभेसन एकदम इम्पोर्टेन्ट हो यो डिफाइन केल्विन एब्सोल्युट थर्मोडाइनामिक स्केल अफ टेम्परेचर एन्ड obtain its get really cold. Like that, are you ready to get colder than most things in this universe have ever been before? All right then, here we go. On a trip towards absolute zero. 4 degrees C. Cold enough to stop your milk going sour, but not cold enough for us. Minus 5 degrees C. Water has frozen, but not everything freezes at this temperature. Some things never freeze at all. Minus 89 degrees. Wrong. It comes in and is after how much thicker it has to get Kelvin. 2 Kelvin. We're right. 0 viscosity weird. Below 1 Kelvin, particles slow towards their lowest possible energy levels. Most chemical reactions slow down or become impossible, although a few actually speed up. Which measure the randomness of disorder of the system. Below 500 nanokelvin, we enter a world of strange quantum effects as matter becomes more ordered and seems to merge together to form waves. This is just about randomness कस्तो छ र disorder कस्तो छ त्यसको बारेमा measurement भनेको नि के भयो त entropy भयो हैन. On comparing the solid, liquid and gas, the solid is more ordered than liquid and liquid is more ordered than gas. So the entropy of the solid is less than liquid and the gas and entropy of the liquid is less than that of gas भयो. So solid मा त के छ molecules को त orderness हुन्छ त्यहाँनेर त हैन molecules त चेन्ज भइराख्दैन नि त solid मा त solid substance मा त तर water substance मा के हुन्छ molecules को substance को के हुन्छ तिनीहरुको disorder भइरहेको हुन्छ water मा so चेन्ज भएपछि के भयो त water को पनि नेचर चेन्ज भइरहेको हुन्छ नि त त्यस्तै अब एयर मा पनि के हुन्छ एयर लाई एउटा सानो कुरामा पनि एक्सप्रेस गर्न सकिन्छ धेरै सानो भोल्युममा पनि एक्सप्रेस गर्न सकिन्छ धेरै भोल्युममा पनि एक्सप्रेस गर्न सकिन्छ सो यति कुरा हेर्दाखेरि चाहिँ सोलिड लिक्विड र ग्यासमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै इन्ट्रोपी कसको हुँदो रहेछ त ग्यासको हुँदो रहेछ जति कम इन्ट्रोपी भयो त्यति नै त्यो बडी चाहिँ के भयो स्टेबल भयो भन्ने कुरा बुझिन्छ है सो इन्ट्रोपीको कुरा भनेको त्यो हो अब if a small amount of heat dq is added to the system छ यो सिस्टममा अलिकति थोरै अमाउन्ट अफ हिट दियो हैन under the constant temperature मेन्टेन गरेको छ the temperature constant है the added heat change the internal energy of the system त्यसले के गर्ने भयो भन्दाखेरि यो सिस्टममा थोरै अमाउन्ट अफ हामीले के गर्यौं त heat add गर्यौं under the constant temperature मा भने the added heat change the heat हामीले जुन हिट त्यहाँ राखेका छौं the added heat change the internal energy of the system तो जुन हिट यहाँ भित्र यो सिस्टममा दिएको छौं त्यसले के गर्ने भयो यो जुन ग्यासको इन्टरनल एनर्जी चेन्ज गरिदिनु भयो है इन्टरनल एनर्जी के गरिदिनु भयो त चेन्ज गरिदिनु भयो let T be the temperature of the system and dq be the amount of heat added to the system then the ratio dq by dt so dq भनेको के हो भन्दाखेरि dq भनेको amount of heat added to the system भयो t भनेको temperature of system त्यसको रेशियोलाई नि के भन्छ त इन्ट्रोपी भन्छ है त्यसको रेशियोले नि के दिन्छ त इन्ट्रोपी दिन्छ सो कति amount of heat दिएको त्यो सिस्टममा र त्यो सिस्टमको टेम्परेचर कति थियो त्यसको रेशियोले के दिने भयो त
इन्ट्रोपी दिने भयो। सो इन्ट्रोपीलाई कसरी डिनोट गर्छ भन्दाखेरि ds इक्वल्स टु dq बाइ dt। सो ds ले रिप्रेजेन्ट गर्छ इन्ट्रोपीलाई। सो यसको बारेमा सर्ट क्वेसनमा यसो 2 नम्बरमा सोध्छ कहिलेकाहीँ यो कुरा जान्ने है। ल आजलाई यति गरौँ कि इन्ट्रोपी सम्मको वो पनि लेख्नु कुन यो फिगर त्यहाँ बुझाउनको लागि मैले गरेको थिएँ। पढ न के भनेको छ। पिस्टन 8A, पिस्टन जब 8A मा छ, जस्तै रन्डमनेस अफ मोलिकुल्स हामीले हेरेका छौँ के यहाँनिर। पिस्टन 8A, अहिले पिस्टन कहाँ छ, A मा छ। द ग्यास मोलिकुल्स आर एज्युम टु मोर अर्डर 8A। सो के छ भन्दाखेरि अहिले त A मा छ। सो जब पिस्टन चाहिँ A मा हुन्छ, यहाँभित्र ग्यास मोलिकुल्सहरू एकदमै अर्डर कन्डिसनमा छ भन्ने कुरा भन्छ। जब पिस्टनलाई तब कहाँ पुऱ्याइयो भन्दाखेरि A बाट B मा पुऱ्याइयो। सो रेन्डमनेस अफ मोलिकुल्स बढ्यो कि बढेन, बढ्यो नि, भोल्युम इन्क्रिज भयो हैन। सो अब रेन्डमनेस अफ द मोलिकुल्स बढ्यो यहाँनिर। सो इन्ट्रोपी अलिक बढ्यो। फेरि सीमा ल्याउँदाखेरि अब फेरि भोल्युम बढ्यो। अब B को भन्दा C मा आउँदाखेरि यहाँभित्रका ग्यासको के भयो त, रेन्डमनेस अफ मोलिकुल्स झन् धेरै बढ्यो। झन् C मा आउँदाखेरि झन् यसको इन्ट्रोपी झन् बढेर जाने भयो। D मा आउँछ, D मा आइपुग्दाखेरि के भयो भन्दाखेरि जब A बाट D मा आउँछ भोल्युम त एकदमै लार्जली बढ्यो। भोल्युम लार्जली बढेपछि रेन्डमनेस अफ द मोलिकुल्स पनि झन् धेरैले बढ्यो। सो D मा आइपुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि सो इन्ट्रोपी सबैभन्दा धेरै हुने भयो यो सिस्टमको। त्यही कुरा हामीले बुझ्नु पर्यो भनेको कुरा बुझौँ नि। सो द्याट मिन्स जति भोल्युम बढ्दै जान्छ, भोल्युम बढ्दै जान्छ, रेन्डमनेस अफ द मोलिकुल्स पनि के भयो त, बढ्दै जाने भयो हैन। इन केस अफ ग्यासमा, ग्यासको केसमा है। सो फ्रम देयर वी क्यान नो द्याट द इन्ट्रोपी अफ द सिस्टम इज इन्क्रिज अर नट। त्यही कुरा हामी थाहा पाउनको लागि एउटा जस्ट एउटा इक्जाम्पल हो यो। यो त पढ्दैन, यो जान्ने कुरा मात्र, बुझ्ने कुरा हो है। कुरा बुझ्यौ नि। ल यहाँसम्म बनाउने कि अब भोलि भनेको हामी यो के भन्छ भन्दाखेरि रिभर्सिबल साइकल र इरिभर्सिबल साइकलको हैन इन्ट्रोपी चेन्ज हुन्छ हुँदैन त्यो कुरा हामी हेर्छौँ भोलि। ल आजलाई यति, आजलाई यति। के हो यो, कसको नाम हो यो कोरोना चाहिँ फेरि? को हो यो कोरोना? कोरोनालाई बाई गरिदिउँ है सबैले, सबैले कोरोनालाई बाई गरिदिउँ है। बाई कोरोना। Grammarly can help you write quickly and confidently, so you never have to slow down at work. Stay on top of. पर ना केवल ग्रेजुएशन एंड जो है वो है नंबर ऑफ मोल। एंट्रोपी निकालेंगे उस, और वो डीक्यू का इंटर जो है डीक्यू क्या है, हमने जितनी हीट जो है